हेलो। हेलो पुत्रे, हाँ कहाँ हो? कहाँ? हाँ, माँ घर तीर यहाँ पानी नहीं सक्यो त नि टोयलेटमा। टोयलेट पानी सक्यो। तपाईँ कसलाई खोज्नु भयो र? मैले त पुत्रेलाई खोजेको, तपाईँ पुत्रे बोलेको होइन? मेरो साथी पुत्रे। पुत्रे होइन नि हजुर, यो त धादिङ परे कुन ठाउँ गर्नु भयो? ला, म त यहाँ काठमाडौँ बालकुमारीमा थिएँ, के थाहा था यहाँ यस्तो पानी सकिन्छ भने। हेर्नु न सर, म त अभरैमा परेँ, टोयलेट छिरेको, यसो लङ गार्न जानु पर्यो भनेर। अब बिचमै होइन एउटा सर, एउटा सानो सहयोग गरिदिनु पर्यो हो सर, मलाई आपतै पर्यो। हजुर, म धादिङतिर छु हजुर। होइन होइन, तपाईँले धादिङदेखि पानी ल्याइराख्नु पर्दैन कि। अब मसँग हजुर पुत्रेको अर्को नम्बर थियो एनटिसीको, फेरि मेरो यो एनसेल टु एनसेल प्याक मात्रै छ क्या, एनटिसीमा फोनै जाँदैन। हजुर, पुत्रीको नम्बर फोन गर्नु पर्यो। म एनटिसीको नम्बर दिन्छु, एकचोटि फोन गरेर तपाईँको साथी नागराज चाहिँ टोयलेटमा अड्क्यो अरे, पानी लगिदिन्छु, त्यति भनिदिनु न, अरू केही परेन सर। नागराज भन्नुभयो? मेरो नाम नागराज हो। नागराज बालकुमारी भन्नुभयो है? बालकुमारी थाहा पाइहाल्छ, त्यो यति माथि छतमा होला के। ए हुन्छ हजुर हुन्छ, ल नम्बर टिप्नु त, 98। नम्बर टिप 98 9848888 488 05 05 तिनवटा 7।777। हस् ल ल, गरिदिनु त आपतै पर हो सर, के गर्नु हस् सर। अब ल त्यति गरिदिनु है सर, ल धन्यवाद हस् सर। ल ल ल, अब हेरौँ होइन रियाक्सन के कस्तो आउँछ। अब उताबाट कल आयो भने चाहिँ फर्काउनुपर्छ एकचोटि, र भिडियो तपाईँलाई कसको भिडियो चाहिँ मनपर्छ भने चाहिँ यही छोटो इन्टरभ्यू ब्रेकमा भनिदिइहालौँ। यसो लाइक सब्सक्राइब पनि गरिदिनु होइन, सपोर्ट गरिदिनु। म फोनको प्रतीक्षामा छु, फोन आउनुपर्ने हो, आउनु। अब हेरौँ कतिखेर आउँछ। आयो आयो आयो, फोन आयो। हेलो हेलो दाजु, भन्नुहोस् त को? तपाईँको नागराज भन्ने साथी हुनुहुन्छ नि? कोही छैन नागराज साहब, म मिटिङमा छु। तपाईँ को बोल्नु भएको? मिटिङमा छ भन्नुभयो। को बोल्नु भएको तपाईँ? म धादिङबाट हो। धादिङबाट मलाई चिन्नुहुन्छ? चिन्दैन, नागराज भनेर खोइ नम्बर दिएको थियो एउटा। मिटिङमा छु, मलाई डिस्टर्ब नगरोस् यसरी, जे पाए त केही काम छैन, फोकटेहरूलाई फोन गर्दै बस्नुहुन्छ। म मिटिङमा छु, डिस्टर्ब नगर्नु। सरी सरी, अलिक मा मिटिङ बिगार्दै रह्यो यार। ठिक छ, फेरि कल गरौँ। ए उताबाट पनि मलाई एनटिसी नम्बरबाटै आएको रहेछ, ब्यालेन्स सेभिङ गर्न त नेपाल लास्ट बाटो छ नि। फेरि कल गरौँ र के आउँछ रियाक्सन। हेलो, खोइ त दाजु फोनै आएन त। खोइ मैले तपाईँले भन्नुभएको फोन गरेको त के, म मिटिङ छ, जे पाएको काम पाउँदैन, यहाँ चाहिँ फोन गर्छ भन्छ त। त्यस्तो त, त्यस्तो छाडै त बोलेन होला, त्यस्तो त नबोल्नु पर्ने। अन्त त्यस्तै बोल्यो, मिटिङमा छु, डिस्टर्ब गर्न चाहिँ काम पाउँदैन भनेर भनेको को हो रिसाउनु भयो? त्यो मान्छे यसो यसो गर्न, त्यसले मलाई चिनेन होला, त्यसो भए उयो भन्नु न तपाईँ। हजुर के भन्नु है? उयो भैँसीबाटी स्कुल पढेको साथीले भन्नु न, भैँसीबाटी स्कुल भन्नु कि, भैँसीबाटी भनेपछि चिनिहाल्छ, हामी सँगै स्कुल पढेको हो नि त, सुरुमै त्यही भन्नु त। खोइ के अरे, डिस्टर्ब नगर यहाँ, मेरो म मिटिङ छु भन्नुभयो। अनि सुरुमै तपाईँ भैँसीपाटीको साथीले भनेको भन्नु, उसले बुझिहाल्छ त्यही भन्नु, उसले फोन काट्दै काट्दैन। एकचोटि अन्तिमचोटि गरिदिनु भएन भने अनि छोडिदिनु पऱ्यो, यतिकै नपुछिकन निस्किउँला, अब के चाहिँ गर्नु त हौ सर। अन्तिमचोटि गरिदिनु न है सर। हुन्छ ल सर, ल धन्यवाद सर, धन्यवाद। फेरि फोन आउनु सक्छ, एकछिन पर्खिउँ। म हिजो चाहिँ भिडियो हाल्न पाइनँ कि, यताउति बाहिर काम थियो, हाल्न त जहिले हाल्न मन लाग्छ होइन, तर अब सोचे जस्तो टाइमै हुँदै हुँदैन। यदि मैले भिडियो हालिनँ भने पनि नि, मैले टन्नै प्र्याङ्कल गरेको छु क्या तपाईँलाई, दुई तिन महिना दिन रातै सुने पनि मजाले पुग्छ, त्यही धेरै कन्टेन्ट छ गपसपभित्र। यसो पहिलाको कन्टेन्टहरू पनि हेरिदिनु, त्यो सबै मैले तपाईँको लागि त बनाइदिएको होइन, म आफैले आफ्नो प्र्याङ्क हेरेर हाँस्न त अहिलेसम्म सकेको छैन, तपाईँलाई हँसाउनको लागि नै बनाएको सबै कन्टेन्टहरू। फोनको प्रतीक्षामा चाहिँ फोन आउन आँटेन, एकछिन पर्खिउँ, टाइम चाहिँ बित्दैछ। ए फ्यु मोमेन्ट्स लेटर, म फेरि कल गर्दैछु उहाँलाई, धेरै पर्खेर पनि कलै आएन कि।
अब हेरौँ फोन त लाग्दैछ ला फोनै गर्थ्यो नि त अहिले व्यस्त छ अरे फेरि एकचोटि ट्राई गर्छु म के हुन्छ कस्तो राम्रो रियाक्सन आइरहेको थियो है तना भन्नु त उठेन यो नम्बरमा फोन नउठ्ने रहेछ तर जो छोटो भयो भने यो प्याङ्क पक्कै पनि रमाइलो भयो होला होइन यो चाहिँ मैले गरेको प्याङ्कहरू मात्रै एउटा छोटो प्याङ्कमा आउने भयो लामो प्याङ्क त म धेरै गरेको थिएँ आज यो छोटो प्याङ्कमा यसो रमाइलो गर्नु र मन पऱ्यो भने चाहिँ साथीहरूलाई पनि सेयर गरिदिनु अर्को भिडियो लिएर म चाँडै आउँछु।